साइन्टिफिक रिसर्च प्रोसेस को यो जुन यहाँ बनाएको छु मैले फिगर देखिराख्नु भएको छ यो फिगर चाहिँ नि बोर्डन एन्ड एबोर्ड ले बनाएको फिगर हो यो अस्मिता श्रेष्ठ ओके बोर्डन एन्ड एबोर्ड को यो मोडल हो भनौं साइन्टिफिक रिसर्च प्रोसेस यसरी फ्लो हुनुपर्छ भन्ने कुरा यो फिगर एकदमै मजाको फिगर छ के यसमा धेरै मतलब रिसर्च प्रोसेसलाई डिटेलमा देखाइएको छ यो फिगर गराउने कोसिस चाहिँ गर्नु होला तपाईहरुले पनि हाम्रो साइन्टिफिक रिसर्च जहिले पनि यहाँनिरबाट स्टार्ट हुन्छ हैन यहाँनिर सेन्सिङ अफ प्रब्लम अथवा सेन्सेसन अफ द प्रब्लम तर यो प्रब्लमको सेन्सेसन कहाँबाट हुन्छ त प्रब्लमको सेन्सेसन हुने दुईटा सोर्सहरु चाहिँ हुन्छ अथवा रिसर्चर मे रियलाइज द प्रब्लम फ्रम two different sources. He may realize the research problem from the observation or from the library. Library means the literature review. है त library भनेको के हो literature review. तब अब यो observation को कुरा गरौँ एकैछिन नर्मली के हुन्छ भन्दाखेरि अब मेरो एउटा लेभल अफ नलेज एउटा रिसर्चरको एउटा लेभल अफ नलेज हुन्छ उले के कुराहरु जानेको हुन्छ के कुरा बुझेको हुन्छ र के उसको अब्जर्भेसन हुन्छ लाइफ रियल टाइम एक्सपीरियन्सहरु चाहिँ हुन्छ त्यो रियल लाइफ एक्सपीरियन्स लाई चाहिँ हामीले के भन्छौं अब्जर्भेसन भन्छौं हैन त त्यसैले गर्दाखेरि त्यो रियल लाइफ अब्जर्भेसनमा आफूले जुन रिसर्चरले जानेको कुरा छ उसँग भएको नलेज छ त्यो नलेजले चाहिँ नि उलाई त्यो रियल टाइम प्रब्लम सल्भ गर्नको लागि चाहिँ नि पुग्दैन त्यसैले गर्दाखेरि अब हामीले जस्तै म्यानेजमेन्ट पढेका छौं हामीले म्यानेजमेन्ट पढेका छौं म्यानेजमेन्ट थ्योरीजहरु पढेका छौं म्यानेजमेन्टको डिसिजन मेकिङ को बारेमा नलेज छ अथवा विभिन्न इश्यूजहरुमा हामीलाई थाहा छ इन्भाइरोन्मेन्टल फोर्सेसहरुको बारेमा हामीलाई थाहा छ विभिन्न थ्योरीहरु चाहिँ थाहा छ हामीलाई तर हाम्रो सिचुएसन हामीले जुन रियल टाइम सिचुएसन छ रियल टाइम सिचुएसनमा हाम्रो त्यो नलेजहरुले हामीलाई नपुग्न सक्छ हैन अथवा the principles that we have learned throughout our life may not work in order to solve the real time problem. So we may feel some kind of lacking, we may feel some type of gap between what we know and what is to be known. हामीले के जान्नु पर्छ र अनि हामीलाई के थाहा छ त्यसको बीचमा चाहिँ नि हामीले किसिमको ग्याप महसुस गर्छौं त्यसैले गर्दाखेरि त्यो ग्यापलाई नै हामीले के भन्छौं रिसर्च प्रब्लम भन्छौं सो वी मे रियलाइज वी मे सेन्स द रिसर्च प्रब्लम फ्रम observation means the data so the first source of research problem is the data itself हैन त हामीले जस्तो एक्जाम्पलको लागि हुन सक्छ कि हामीले थाहा छ if we decrease the price of the commodity then the demand goes up and this is what we have learned from our textbook from our teachers from the school but in the real life situation what happens we have decreased the price of our product
but the demand for the product is constant, or there may be adverse effect in the demand of the product. So you may be curious to know what is happening over there. के भइरहेछ भन्ने कुरामा तपाईलाई के हुन सक्छ भन्दा क्युरियोसिटी हुन सक्छ। त यो चाहिँ के भयो भन्दा अब्जर्भेसन भयो कि जस्तो हामीले मनी सप्लाई बढायो भनेदेखि अब एउटा मोनिटरी पोलिसीको कुरा गरौँ न, नेपाल राष्ट्र बैंकले चाहिँ नि भनौँ अथवा सेन्ट्रल बैंकले चाहिँ नि मनी सप्लाई बढायो भनेदेखि चाहिँ नि इन्फ्लेसन पनि बढ्छ। मनी सप्लाई बढायो भने इन्फ्लेसन पनि बढ्छ। तर त्यसैले गर्दाखेरि इन्फ्लेसनलाई कन्ट्रोल गर्नको लागि उले मनी सप्लाईमा कन्ट्रोल गर्ने पोलिसी लियो। तर त्यो पोलिसीले चाहिँ काम गरिरहेको छैन। भनेको मतलब मनी सप्लाई कन्ट्रोल गर्दा गर्दै पनि इन्फ्लेसन बढिरहेछ। त यो के हो त भन्दाखेरि जेनरली द सिचुएसन इज अपोजिट to what we have learned, opposite to the principles that we know. So this is the gap. So such kind of gap gives you with the research problem. So this is the source of research problem, right? यो एउटा सोर्स हो। अर्को चाहिँ हुन सक्छ प्रब्लम रियलाइजेसन अथवा प्रब्लम सेन्सेसन लाइब्रेरीबाट हुन सक्छ। लाइब्रेरी सर्च भनेको you may have gone through so many literature, but you have found so many conflicts between and among the existing theories. एउटा थ्योरीले चाहिँ नि एउटा भनिरहेछ, अर्को थ्योरीले चाहिँ अर्कै भनिरहेछ। So you are realizing the conflict between the theories. So you may realize the problem, research problem. So this is called sensation of research problem from the library search, हैन? लाइब्रेरी बाट रिसर्च प्रब्लम सेन्सेसन गर्ने भनेको चाहिँ त्यही नै हो। त त्यसैले गर्दाखेरि तपाईको रिसर्च प्रब्लम कहाँबाट आउँदो रहेछ त जनरली भन्दाखेरि रिसर्च प्रब्लम जनरली it may come from the observation or it may also come from the library or the literature. अब हामीले चाहिँ जबरजस्ती रिसर्च प्रब्लम गराउन खोजेर चाहिँ नि हुँदैन। यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि या त अब्जर्भेसन बेस्ड हुनु पर्यो हैन, या त अब्जर्भेसन बेस्ड हुनु पर्यो, या त भन्दाखेरि हाम्रो पढेर चाहिँ तपाईले कन्फ्लिक्ट रियलाइजेसन चाहिँ गर्नु पर्यो। नभएदेखि चाहिँ नि यो यतिकै प्रब्लम जेनेरेट गर्न खोजेर चाहिँ हुँदैन। हाम्रो प्रब्लमै त्यही हो कि हाम्रो जुन थेसिसहरु लेख्छौं हामीले त्यसरी थेसिसहरु लेख्दाखेरि अथवा रिपोर्टहरु लेख्दाखेरि चाहिँ नि प्रब्लम कहाँबाट आउँछ भन्ने कुरा नै थाहा नपाएर अनि जबरजस्ती रिसर्च प्रब्लमहरु बनाउन खोजेपछि अनि हामीले चाहिँ नि हाम्रो रिसर्च प्रब्लम राम्रो चाहिँ हुन्न। अब अर्को चाहिँ हाम्रो हेरौं प्रब्लमको बारेमा, रिसर्च प्रब्लमकै बारेमा चाहिँ हामीले एकछिन कुरा गरौँ है त। प्रब्लम भनेको के हो त? रिसर्च प्रब्लम भनेको के हो त? त हामीलाई यहाँबाट पनि थाहा भयो कि सोर्सबाट पनि थाहा भयो प्रब्लम भनेको दुई किसिमको प्रब्लम हुँदो रहेछ। एउटा ग्याप बिट्विन व्हाट वी नो एन्ड व्हाट वी हैव observed, this is a kind of problem. अर्को चाहिँ नि प्रब्लम के हुँदो रहेछ भन्दाखेरि there is conflict between the theories. यो दुई किसिमको प्रब्लम चाहिँ नि हुन्छ। एउटा प्रब्लम के भयो, हाम्रो थ्योरीले एकातिर भनिरहेछ अनि रियल लाइफ अब्जर्भेसन चाहिँ अर्कै भयो। हाम्रो थ्योरीले एकातिर भनिरहेछ, रियल लाइफ एक्सपिरियन्स चाहिँ अर्कै भयो। यो एउटा प्रब्लम हो।
अर्को प्रब्लम के रहेछ त भन्दाखेरि प्रब्लम भयो तर प्रब्लम doesn't mean that the situation is serious and some organization or some individuals are facing with some pandemic situation. This is not the problem. In order to know the research problem, we should go into the uh, causation factors. Don't be confused between the symptom of the problem and the causation factors. यहाँनिर के हुन्छ भन्दाखेरि जस्तै उता एक्जाम्पलको कुराहरु तपाईको बडीको टेम्परेचर बढेर 101 डिग्री सेल्सियस पुगेको छ भनेको मतलब ज्वरो आयो यार realizing you are experiencing fever हैन that fever is not the problem in fact त्यो फिभरलाई तपाईले प्रब्लम भन्न चाहिँ हुँदैन but the fever is the symptom of the problem. The problem may exist in some other way. जस्तै किन fever आयो त is it because of pneumonia or is it because of coronavirus or because of your hasty lifestyle physical mental pressure कारणले गर्दा हुन सक्ला अथवा ग्यास्ट्रिक को प्रब्लमले पनि ज्वरो आउँछ अथवा you are injured in some parts of your body. There may be so many causes of the problem. त्यसैले गर्दाखेरि in order to know the problem, research problem, you should dig out the causation factors. Don't be confused with the symptom of the problem and the real problem. And research problem र symptom को बीचमा चाहिँ तपाईले छुटाउन सक्नुपर्छ त्यो कुरा चाहिँ नि डिस्टिंक्सन छुटाउन चाहिँ सक्नुपर्छ ठीक छ त्यसैले गर्दा तपाईको ज्वरो प्यारासिटामोल खाएर फेरि कज एन्ड इफेक्ट मा पनि हामीले जान्नु पर्छ यसमा कज एन्ड इफेक्ट रिलेसन पनि हामीले बुझ्नु पर्छ तपाईले ज्वरो आयो 101 डिग्री सेल्सियस पुगे देखाइराछ प्यारासिटामोल खानु भयो प्यारासिटामोलले के गर्यो तपाईको ज्वरो चाहिँ नि 90 डिग्री सेल्सियस मा घटाइदियो now you are feeling okay. That doesn't mean that you are experiencing fever because you did not take paracetamol. You should understand this relationship. तपाईले प्रब्लम भएको प्यारासिटामोल नखाएर हो त होइन नि त्यो पनि होइन तर त्यसैले गर्दाखेरि you should know the real causation factor in order to know the research problem. So once you realize the research problem, as a researcher you should identify and formulate the research problem. Formulating the research problem means you are going through at least 3 different kinds of activities. तीनटा कम्तीमा पनि काम छ यसमा हुन्छ है त तीनटा एक्टिभिटीजहरुमा काम गर्नुपर्छ अनि बल्ल you can identify the problem. First, you should know the causation factor or the relationship between variable. First. Second, you should formulate the research objectives. Third, you should formulate the research
questions. So problem identification involves at least 3 activities. 3 काम चाहिँ कम्तीमा यसमा गर्नुपर्छ अनि बल्ल now we can say you have identified the research problem. 3 काम, note it down. First, you should know the relationship between variables, or you should know the gap between the theories and your experience, or theories to theories. First, second, you should formulate the research objective. Third, you should formulate the research questions. So these 3 activities combinedly are called problem identification. Like that. And then when you identify the problem and you have formulated the research problem, then you have to develop theoretical framework. The theoretical framework explains the variable, measurement of such variables, and the relationship, expected relationship between the variables. Theoretical framework हामीले डिटेलमा पछि डिस्कस गर्छौं तर अहिले के बुझौं भन्दा theoretical framework gives you idea about the variables, about the relationship between variables and the nature of the relationship between the variables, the expected relationship between the variables. That is called theoretical framework. So second step is to identify your research problem and formulate the theoretical framework. Formulation of theoretical framework means you should know the research variables and expected relationship between them. हैन? The theoretical framework भनेको त्यही नै हो. त्यसैले गर्दाखेरि अब theoretical framework लाई हामीले कहिलेकाहीँ conceptual framework पनि भन्छौं, conceptual framework अथवा research framework पनि भन्छौं. चाहे conceptual framework भन्नुस् चाहे research framework भन्नुस् त्यो theoretical framework नै हो भनेर बुझ्नुस् अहिलेलाई. Although there are some tiny differences between the terminologies, you may understand these terminologies, these concepts in the same way. And after the formulation of theoretical framework, you should formulate research hypothesis. Our next step is to formulate the research hypothesis. Hypothesis formulation and testing of hypothesis is based on the deductive reasoning. Hypothesis formulation and hypothesis testing is based on the deductive approach or deductive reasoning. The संसारमा प्रब्लम सल्भ गर्ने दुईटा तरिका चाहिँ छ. दुईटा तरिका छ. एउटा चाहिँ नि इन्डक्टिभ रिजनिङ हो र अर्को चाहिँ नि डिडक्टिभ रिजनिङ हो. हैन? एउटा इन्डक्टिभ रिजनिङ, इन्डक्टिभ एप्रोच र अर्को डिडक्टिभ रिजनिङ, डिडक्टिभ एप्रोच. डिडक्सन भनेको के हो त? डिडक्सन भनेको अथवा डिडक्टिभ रिजनिङ भनेको चाहिँ के हो भन्दाखेरि there is some theory. या theoretical framework भनेका छौ नि. Theory भनेको के हो त भन्दा generally theory is the relationship between variables. Theory can be defined as the statement that explains the relationship between variables. So on the basis of that theory, you have formulated some hypothesis. In order to test that hypothesis, you go to the field or enter into the lab and collect some data and then test the hypothesis on the basis of that data.
that observed data by using the observed data. So this approach is called deductive reasoning. डिडक्सन भनेको के रहेछ त? त्यसैले गर्दाखेरि डिडक्सन भनेको के रहेछ? हामीसँग थ्योरी छ, हामीलाई थ्योरी हामी जान्ने कोसिस गर्छौं, त्यो थ्योरीको आधारमा हामीले हाइपोथेसिस फर्मुलेट गर्छौं, हाइपोथेसिसलाई टेस्ट गर्नको लागि डेटा कलेक्सन गर्न जान्छौं, डेटा कलेक्सन गरेर आएर हाइपोथेसिस टेस्टिङ गर्छौं, अनि हामी के गर्छौं सर्टेन इन्फरेन्सेसहरु ड्र गर्छौं. we try to confirm the hypothesis. So this approach is called deductive reasoning. There is one more way of solving the problem, which is called inductive reasoning. So inductive is different thing. In inductive reasoning, generally we begin our process from the observation, not from the theory. So that is different thing. Let's not talk about induction. Deduction भनेको के भनेर बुझ्नु पर्यो भन्दाखेरि, there is theory. We want to test that theory on the basis of hypothesis. In order to test the hypothesis, we observe and obtain some data. On the basis of data, we test the hypothesis. Then we come up with some inferences. So this process is called deduction. So hypothesis formulation is based on deductive reasoning or deductive approach. So hypothesis भनेको के त भन्दा, hypothesis can be defined as the conjecture relationship between the variable. Conjecture means the educated guess, which is based on the existing knowledge, which is based on the logic. Hypothesis भनेको चाहिँ नि, this is not your imagination, this is not based on fantasy, this is not based on illogical things. So hypothesis is formulated always on the basis of some logic or on the basis of the existing knowledge. So hypothesis is derived from the theory. Okay, so त्यसैले गर्दाखेरि hypothesis is formulated in order to test empirically. If you cannot test the hypothesis empirically, then that hypothesis has no meaning. यो कुरा चाहिँ बुझ्नु होला. त हामीले स्ट्याटिस्टिकली हाइपोथेसिसहरु के गर्छौं, टेस्टिङ गर्नको लागि हाइपोथेसिसहरु फर्मुलेट गर्छौं. त्यसैले गर्दा the hypotheses are statistically testable. If they are not testable, we cannot say that that is a good hypothesis. So after formulating the hypothesis, you should design your research. Research design is the plan. Research design is the research strategy or the plan for collecting the data and analyzing the data. यहाँ हेर्नुस्, डेटा कलेक्सन र एनालिसिस कसरी गर्ने त भन्ने बारेमा चाहिँ के हो, प्लानिङ गर्छौं हामी, स्ट्र्याटेजी बनाउँछौं. So this master plan, also called master plan, this is very, very imperative to determine your quality of result, because the quality of result of your research may vary according to your research design. Quality of your research result is based on your research design. If you use one kind of research design, you will find a kind of finding, a kind of result
Whereas if you use other kind of research design, you will come up with different set of results. Therefore, the quality of your research result depends upon the accuracy of your research design. ठीक छ? The research design generally मैले के भने भन्दाखेरि it is the plan about the data collection and data analysis. तर यसमा अर्को पनि काम गर्नुपर्छ, अपरेशनल प्लान पनि गराउनुपर्छ र स्याम्पलिङ प्लान पनि गराउनुपर्छ. त्यसैले गर्दा अल टुगेदर रिसर्च डिजाइन मा चारवटा कामहरु चाहिँ हामी गर्छौं, चारवटा एक्टिभिटीजहरु चाहिँ हुन्छन् अथवा चारवटा चीजको बारेमा रिसर्च डिजाइन चाहिँ हुने गर्छ. के त भन्दा एउटा डेटा कलेक्सन प्लानिङ गर्छौं, अर्को डेटा एनालिसिस को प्लानिङ गर्छौं, अर्को अपरेशनल प्लानिङ गर्छौं, अर्को स्याम्पलिङ प्लानहरु गराउँछौं. यो चारवटा चीजहरुको जुन प्लान गराउनु छ त्यो प्लानलाई हामीले रिसर्च डिजाइन भनेर भन्छौं. रिसर्च डिजाइन गरिसकेपछि then you can implement that plan. So implementation of your plan means you are going to collect the data. Data collection लाई हामीले के भन्छौं? Observation भन्छौं, हैन? अब डेटा सोर्सहरु फरक पर्न सक्छ. प्राइमरी सोर्स, सेकेन्डरी सोर्सेसहरुबाट हामीले कहाँबाट डेटा लिनु पर्ने हो? That is completely based on your research plan or research design. प्राइमरी डेटा कलेक्सन गर्ने भनेदेखि एक्सपेरिमेन्ट गर्ने हो कि अथवा चाहिँ के भन्छ सर्वे गर्ने हो कि क्वेशनर सर्वेहरु हो कि अथवा इन्टरभ्यु सर्वेहरु चाहिँ हो कि कस्तो हो त? त्यो तपाईको प्लानमै डिपेन्ड गर्छ, रिसर्च डिजाइनमै डिपेन्ड गर्छ. सेकेन्डरी सोर्सेस हो भनेदेखि कति टाइम पिरियड कभर गर्ने, कतिवटा इन्टिटीको बारेमा चाहिँ हामीले स्टडी गर्ने भन्ने कुराहरु त्यसमा आउने गर्छ. त्यसरी डेटा कलेक्सन गरिसकेपछि हामी डेटा एनालिसिस गर्छौं. डेटा एनालिसिस गर्दाखेरि हाम्रो स्ट्याटिस्टिकल एनालिसिसै हुन्छ. साइन्टिफिक रिसर्च प्रोसेस भनेका छौं. साइन्टिफिक रिसर्चमा जहिले पनि स्ट्याटिस्टिक्स युज हुन्छ. स्ट्याटिस्टिक्स युज नगरिकन तपाईले डेटा एनालिसिस गर्छु भनेर नसोच्नु होला कहिले पनि. यो किन भनिरा छु मैले भन्दाखेरि फाइनान्सको स्टुडेन्ट्सहरुले रेशियो एनालिसिस गरेर डेटा एनालिसिस भयो भन्छन्, which is ridiculous. एकदमै गलत कुरा हो, त्यो गलत मिसकन्सेप्सन हो. त्यसैले गर्दाखेरि त्यसो चाहिँ नगर्नु होला तपाईहरु. यो चाहिँ डेटा एनालिसिस गर्नको लागि स्ट्याटिस्टिकल टुल युज गर्नै पर्छ. त स्ट्याटिस्टिकल टुलको युज गर्नको कुरा गर्दाखेरि जनरली दुई किसिमको स्ट्याटिस्टिक्स हुन्छ. एउटालाई भन्छौं हामी डेस्क्रिप्टिभ स्ट्याटिस्टिक्स र अर्कोलाई इन्फरेन्शियल स्ट्याटिस्टिक्स भन्छौं. त जनरली descriptive statistics describes the characteristics of the phenomena, whereas inferential statistics will help you to come up with some inferences, some conclusion, which involves hypothesis testing. So data analysis मा त्यसैले गर्दाखेरि या त हाइपोथेसिस टेस्टिङ गर्छौं या त हामी सिम्पली त्यो फिनोमेनाको क्यारेक्टरिस्टिक्सहरु एक्सप्लेन गर्छौं. त क्यारेक्टरिस्टिक्सहरु एक्सप्लेन गर्नेलाई हामी के भन्छौं? डेस्क्रिप्टिभ स्ट्याटिस्टिक्स भन्छौं. र हाइपोथेसिस टेस्टिङ गर्ने स्ट्याटिस्टिकल टुलहरुलाई इन्फरेन्शियल स्ट्याटिस्टिक्स भनेर भन्छौं. So in this way you can analyze
the data, but the data analysis is of two different kinds, and दुई किसिमकै data analysis हुन्छ. So data analysis पछि तपाई के गर्नुहुन्छ भन्दाखेरि अब तपाईको रिजल्ट आउँछ. त्यो रिजल्टले जुन छ रिजल्ट अनि रिजल्टलाई तपाईले जेनरलाइजेसन गर्ने कोसिस गर्छौं, जेनरलाइजेसन गर्छौं. र जेनरलाइजेसन भनेको we try to connect that research result with the theory that we have begun our research from, हैन. त यहाँनिर जुन थ्योरी छ, यहाँनिर थ्योरेटिकल फ्रेमवर्क छ, त्यो थ्योरेटिकल फ्रेमवर्क सँग हामीले लिंक गर्ने कोसिस गर्छौं, हैन. त्यसरी त्यो लिंक गर्ने थ्योरी सँग, त्यो रिजल्टलाई थ्योरी सँग लिंक गर्ने कामलाई हामीले के भन्छौं, जेनरलाइजेसन भनेर भन्छौं अथवा कन्क्लुजन भनेर चाहिँ भन्छौं. त त्यो कन्क्लुजन ले के गर्छ भन्दाखेरि या त एक्जिस्टिङ थ्योरीलाई रिफाइन गरिदिन्छ या त हाम्रो डिसिजन मेकिङ मा सपोर्ट गर्छ. We have developed the new set of knowledge which can be used in decision making. त्यसैले हामीले के भन्छौं, इम्प्लिमेन्टेसन भनेर भन्छौं. त्यसैले गर्दा the research result may help you in two different ways. It either refines the existing theory or you can use that conclusion in your decision making. If you use that result in your decision making, that is called implementation. Otherwise, the research conclusion may refine the existing theory. Now see the steps. यो steps हरुलाई एकचोटी फेरि एकचोटी हेरौं. यो यिनीहरुको फ्लो एकचोटी हेर्नुस्. यहाँ हेर्नुस्. हाइपोथेसिस फर्मुलेसन गर्दाखेरि पनि हामीले लिटरेचरको सपोर्ट लिन्छौं. यो एउटा लिंकेज बुझ्नु होला. हाइपोथेसिस फर्मुलेसन गर्ने बेला लिटरेचरको सपोर्ट बिना हाइपोथेसिस फर्मुलेसन हुँदैन. अघि नै हामीले भनेका छौं कि hypothesis is a conjecture statement. Conjecture statement means the educated gaze. Educated means you have studied all the available literature from the library, हैन. त्यही नै भनेको. त्यसैले गर्दा hypothesis formulation गर्दाखेरि लाइब्रेरी सर्च हुन्छ. लाइब्रेरी सर्च गरेर एक्जिस्टिङ लिटरेचरकै आधारमा हाइपोथेसिसहरु फर्मुलेट गर्छौं. दिस इज वन लिंकेज you should not forget to understand. अर्को लिंकेज हेर्नुस्. डेटा एनालिसिस गर्दा गर्दै कहिलेकाहीँ हामीलाई रिसर्च डिजाइनमा प्रब्लम भएको महसुस हुन्छ, हुन सक्छ. त्यस्तो भयो भनेदेखि you may go back to the research design step and redesign your research and then iterate the process. यहाँनिरबाट तपाईले प्रोसेस इटरेसन गर्न सक्नुहुन्छ, हैन. रिसर्च डिजाइन गर्नुहुन्छ, डेटा कलेक्सन गर्नुहुन्छ, एनालिसिस गर्नुहुन्छ. डेटा एनालिसिस गर्दाखेरि तपाईलाई रियलाइजेसन हुन सक्छ कि we have committed some mistakes. Then you may go back to the research design step, then redo the data collection and data analysis, हैन. यहाँनिर रिसर्च डिजाइनको यो स्टेप चाहिँ तपाईले रिपिट गर्न पर्ने हुन सक्छ, है त. अर्को लिंकेज हेरौं. यहाँनिर डेटा कलेक्सन गर्दा गर्दै पनि फेरि के हुन सक्छ, डेटा कलेक्सन गर्ने बेला तपाईलाई त्यो डेटाले जुन रियालिटीजहरु रिफ्लेक्ट गरिरहेछ, त्यो रियालिटीजहरुबाट तपाईले न्यू सेट अफ प्रब्लम रियलाइज गर्न सक्नुहुन्छ. त्यसैले गर्दाखेरि
डेटा कलेक्सन गर्दाखेरि जुन डेटाहरु आउँछन् त्यो डेटाले फेरि तपाईलाई नयाँ किसिमको रिसर्च प्रब्लम पनि रियलाइजेसन हुन सक्छ। त त्यसैले गर्दा डेटा कलेक्सन गर्दा गर्दै एउटा प्रब्लमबाट सुरु गरेको डेटा कलेक्सन गर्दा गर्दै अर्को प्रब्लम पनि तपाईले फाइन्ड आउट गर्न सक्नुहुन्छ। यो अर्को लिंकेज र अर्को लिंकेज चाहिँ फाइनली यो हेर्नुस् रिफाइनमेन्ट अफ थ्योरी एन्ड इम्प्लिमेन्टेसन बाट तपाई फेरि थ्योरी रिफाइन गरिसकेपछि म्युट गर्नु होला म्युट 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 ओके यहाँनिर जुन हाम्रो लास्ट स्टेप छ डेटा एनालिसिस पछि चाहिँ नि आउने जुन लास्ट स्टेप छ यो स्टेपबाट पनि फेरि के हुन्छ भन्दाखेरि तपाईले जुन कन्क्लुजन निकाल्नुहुन्छ त्यो कन्क्लुजनले फेरि नयाँ एभिन्यूज दिन्छ नयाँ रिसर्च प्रब्लमको लागि नयाँ एभिन्यूज चाहिँ नि दिने गर्छ। ठीक छ पुरा बुझ्दै हुनुहुन्छ नि। त त्यसैले गर्दा यो फाइनली यो के हो त भन्दाखेरि रिसर्च is a journey. This is not the stop process. This process goes on and goes on forever. ठीक छ यो प्रोसेस चाहिँ नि चलिरहन्छ। तपाईले यहाँसम्म लिनुभयो तपाईले एउटा थ्योरी रिफाइन गर्नुभयो त फ्युचर रिसर्चरको लागि तपाईको जुन थ्योरी छ त्यो थ्योरी नै के हो त भन्दा फ्युचर रिसर्चरको लागि प्रब्लम सेन्सेसनको सोर्स बन्न सक्छ। त त्यसैले गर्दा तपाईको एक्जिस्टिङ थ्योरीलाई नै उले फेरि च्यालेन्ज गर्न सक्छ तपाईको एक्जिस्टिङ थ्योरीलाई नै उले डिसएग्री गर्न सक्छ हैन। त्यसैले गर्दाखेरि चाहिँ नि यहाँनिर फेरि नयाँ रिसर्च प्रब्लमको सेन्सेसन हुन सक्छ। त्यसैले गर्दा you have challenge an existing theory and your theory will be challenged by the other researchers in the future. So that means this process is a continuous process which goes on forever. हैन यो चाहिँ रिपिट भइरहन्छ। So this is the things that this framework of Boden and Abbott is trying to convey. हैन यो चीज चाहिँ नि हामीले बुझ्न पर्छ। Clear? Any confusion? By the way, we'll be discussing all the components of this model in the separate units. फरक unit data collection को unit छ, data analysis को unit छ, research design को unit छ, hypothesis र theoretical framework को unit छ, problem definition को unit छ। We'll be discussing अनि लाइब्रेरी को बारेमा छुट्टै छ अथवा लिटरेचर रिभ्यू को बारेमा छुट्टै युनिट छ। त्यसैले गर्दा यो हाम्रो यो रिसर्च प्रोसेस साइन्टिफिक रिसर्च प्रोसेस बुझ्नु भनेको रिसर्च को होल कोर्स नै बुझ्नु हो है त कोर्स नै बुझ्नु हो। त्यसरी चाहिँ हामीले बुझ्नु पर्यो। ओके यो अलिअलि आइडिया भयो होला कुनै कन्फ्युजन छ भने सोध्नुस् नभएदेखि हामी गयौं नेक्स्ट स्टेप नेक्स्ट स्लाइडमा। ओके भर्खरै हामीले साइन्टिफिक रिसर्च प्रोसेस पढ्यौं तर देयर आर सम difficulties in applying the scientific research process and scientific research methods in social science research like management, economics, sociology and psychology. यस्तो खालको जुन डिसिप्लिन छ यस्तो डिसिप्लिनहरुमा हामीले साइन्टिफिक रिसर्च प्रोसेस यो जुन प्रोसेस डिस्कस गर्यौं यसलाई हुबहु अप्लाई गर्नलाई केही डिफिकल्टीजहरु फेस गर्नुपर्छ। त किन त अब प्योर साइन्स को जुन यो प्रोसेस छ प्योर साइन्स को जुन मेथडहरु चाहिँ छन् त्यो मेथड र प्रोसेसहरु हामी सोशल साइन्समा जस्ताको तस्तै युज गर्न चाहिँ नि हामीलाई गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि जेनरली रिसर्च गर्ने काम चाहिँ नि फिजिकल साइन्स प्योर साइन्समा भन्दा
सोशल साइन्समा अलि टफ हुन्छ, अलि गाह्रो हुन्छ। किन भन्दाखेरि फिजिकल साइन्समा तपाईले कन्ट्रोल इन्भाइरोमेन्ट क्रिएट गर्न सक्नुहुन्छ, तर सोशल साइन्समा कन्ट्रोल इन्भाइरोमेन्ट क्रिएट गर्न सक्नुहुन्न, एक शब्दमा भन्नु, एक लाइनमा भन्नु पर्दा। तर त्यसबाहेक पनि अरु पनि प्रब्लमहरु छन्। किन रचना त्यहाँ पढ्छ, त्यसमा पढ येमा कनेक्ट गर्नु कसैन। ओके, पहिलो कारण चाहिँ के हो भन्दाखेरि कम्प्लेक्सिटी अफ सब्जेक्ट म्याटर। कम्प्लेक्सिटी अफ सब्जेक्ट म्याटर भन्नाले प्योर साइन्समा जनरली उनीहरु they deal with the matters, they deal with the substances, they deal with the light, energy, load, or some physical objects in pure science. But in social science we have to deal with the emotions, we have to deal with the mood, we have to deal with some psychological and social problems. So the nature of the social and psychological problem itself is a difficult kind of thing, हैन। यो अलिकता गाह्रो किसिमको हुन्छ। जस्तै किन भन्दाखेरि the choice of cold drinks, choice of your soft drink or choice of your hard drinks may differ according to your mood, हैन। तपाईको choice of color may differ according to your mood। अब बच्चा छँदाखेरि तपाईलाई पिंक कलर मन पर्न सक्छ, अब अलिकता तपाई म्याच्योर हुनुभयो भन्देखि पनि फेरि तपाईले पिंक कलर मन नपर्न सक्छ। यो प्रेफरेन्स मे शिफ्ट from time to time and situation to situation। त्यसैले गर्दाखेरि you cannot predict and you cannot behave in the same way in different circumstances as a human being, हैन, because that is related with your emotions, that is related with your sentiments। त्यसैले गर्दा in order to deal with such kind of involatile abstract problem in social science research, it is very challenging as a researcher। We have to face so many challenges and complexities because of the nature of the subject matter in social science research। Therefore the social science research is a little bit difficult, हैन। यो चाहिँ नि पहिलो कुरा चाहिँ बुझ्नु पर्यो। पुरा बुझिन्छ नि, हैन? बुझिराखेको छ कि छैन? पहिलो मैले के भने भन्दाखेरि यो हाम्रो सब्जेक्ट म्याटर जुन छ, सोशल साइन्सको सब्जेक्ट म्याटर नै आफैमा कम्प्लेक्स छ। किन भन्दा यस्तो अब्स्ट्र्याक्ट चीजहरु चाहिँ हुन्छन्, भोलाटाइल नेचरको चीजहरु चाहिँ हुन्छन्, इनस्टेबल चीजहरुसँग हामी डिल गर्नुपर्छ। त्यसैले गर्दाखेरि सब्जेक्ट म्याटरकै कम्प्लेक्सिटीको कारणले गर्दा साइन्टिफिक रिसर्च मेथडहरु सोशल साइन्समा युज गर्न अलि गाह्रो पर्छ। सेकेन्ड, difficulty of obtaining accurate measurement। जस्तै वेट मेजरमेन्ट गर्नको लागि क्यालिब्रेटेड इन्स्ट्रुमेन्ट छ, हाइट मेजरमेन्ट गर्नको लागि क्यालिब्रेटेड इन्स्ट्रुमेन्ट छ, फिबर मेजरमेन्ट गर्नको लागि क्यालिब्रेटेड इन्स्ट्रुमेन्ट छ। That instrument can be purchased from the market, they are readily available in the market। But how do you measure the personality of a person? How do you measure the learning capability of a person?
How can you measure the memory of a person? How can you measure the social values, social norms of a society? कसरी measure गर्नुहुन्छ? Is there any calibrated instrument in the market in order to measure such kinds of abstract things? No, they are not available. So, in order to measure the phenomena in the domain of social science research, you should develop your own measurement and scales. तपाईले आफ्नै मेजरमेन्ट र स्केलहरु नबनाउँदासम्म कसैले तपाईलाई बनाएर दिनेवाला छैन। त यसरी इमेजिन गर्नुस् कि तपाईसँग सुन तौलिने मेसिन छैन, तर तपाई सुन तौलिन परिरहेछ। कसरी मेसिन छैन, सुन तौलिने त्यो तराजु छैन, तर तपाई सुन तौलिन तपाईलाई सुन तौलिन परिरहेछ। कसरी तौलिनुहुन्छ भन्दाखेरि you have to develop your own measurement. तपाईले आफ्नो सुन तौलिने मसिन चाहिँ नि तपाई आफै बनाउनु पर्छ अनि बल्ल त्यसलाई युज गर्नु पर्छ। अब तपाई आफै त्यो सुन तौलिने मेसिन बनाउनु भयो भनेदेखि अरूले विश्वास गर्लान् कि नगर्लान्? Is that reliable? Is that accurate? These are the questions. So you have to deal with such kind of problem called validity and reliability of your measurement and scale. So this is another challenge for the social science researchers. Therefore, it is difficult to obtain accurate measurement in social science. If you are going to measure the satisfaction of the employees working in certain organization, then what type of instrument are you going to use in order to measure the satisfaction level? Is there any calibrated instrument like thermometer or stethoscope or other kind of machine? कुनै छ त्यस्तो ECG गर्ने मेसिन जस्तो, इकोकार्डियोग्राफी गर्ने मेसिन जस्तो, अथवा ब्लड प्रेसर मेजरमेन्ट गर्ने मेसिन जस्तो satisfaction measurement गर्ने मेसिन छ? छैन। So it is very difficult to measure the attitude, motivation, learning, personality, self-concept, imagination, sentiment, emotions, kind of things. So this is another challenge for the social science researchers. Next is the influence of measurement process and result. So to measurement गर्ने बेला चाहिँ जुन छ, measurement गर्ने बेला your personal values may influence the result of your research. भनेको मतलब it is very difficult to control and it is very difficult to be objective in the social science research. तपाईले जति नै कन्ट्रोल गर्छु भन्दा पनि तपाईको पर्सनल भ्यालुज हरुलाई कन्ट्रोल गर्न चाहिँ निकै गाह्रो पर्छ। त्यसैले गर्दा तपाईको त्यो मेजरमेन्ट गर्ने बेला, त्यो फिनोमिनालाई मेजरमेन्ट गर्ने बेला, त्यो मेजरमेन्ट प्रोसेसमा तपाईको रिजल्टहरुमा भेरिएसन्सहरु आउँछ। त्यो किन भन्दा तपाईको आफ्नो पर्सनल भ्यालुजहरुलाई कन्ट्रोल गर्न सक्नु भएन। यो सुनिलको आज नेटवर्क प्रब्लम छ, 4-5 चोटी भइसक्यो कनेक्ट गरेको। Difficulty in using experiment to test hypothesis. यो पनि डेटा कलेक्सन सितै सम्बन्धित कुरा हो। The social science मा pure experimental research मेथडहरु युज गर्ने र हाइपोथेसिस टेस्टिङ गर्न चाहिँ गाह्रो हुन्छ। किन भन्दा एक्सपेरिमेन्ट गर्दाखेरि
हाम्रो कन्ट्रोल इन्भाइरोमेन्टमा एक्सपेरिमेन्ट गर्न सक्दैनौँ हामीसँग ल्याब हुँदैन जस्तै कस्टमर सेटिस्फ्याक्सन मेजरमेन्ट गर्ने ल्याब हुँदैन त्यो ल्याब यो सोसाइटीलाई नै तपाईले ल्याब बनाउनु पर्छ जसलाई हामी सोशल ल्याब भनेर चाहिँ भन्छौँ त्यसरी सोशल ल्याबहरु बनाएर अब्जर्भेसन गर्दाखेरि थुप्रै अनकन्ट्रोलेबल भेरिएबलहरुलाई कन्ट्रोल गर्न चाहिँ सकिन्न त्यस्ता एक्स्ट्रानियस एक्सोजिनस भेरिएबलहरु जसलाई कन्ट्रोल भेरिएबल भन्छ त्यो एक्सपेरिमेन्टल रिसर्चको भाषामा त्यो कन्ट्रोल भेरिएबलहरुलाई कन्ट्रोल गर्न चाहिँ निकै गाह्रो हुन्छ त्यसैले गर्दा it is very difficult to use pure experimental research in social science research therefore we use quasi experimental research हैन quasi भनेको semi experimental research in order to test our hypothesis in social science हाम्रो social science मा त्यसैले गर्दा pure science मा जस्तो प्योर एक्सपेरिमेन्ट गर्नु भन्दा पनि क्वाजी एक्सपेरिमेन्टहरु गरेर हाम्रो हाइपोथेसिसहरु टेस्ट गर्नु पर्छ त्यसको मतलब डेफिनेटली the quasi experimental research designs are not as robust as the pure experimental research pure experimental research जति रोबस्ट चाहिने डिजाइनहरु क्वाजी एक्सपेरिमेन्टल रिसर्च डिजाइनहरु होइनन् पुरा बुझिन्छ नि नेक्स्ट डिफिकल्टी अफ मेकिङ एक्युरेट प्रेडिक्सन सोशल साइन्समा मोडल डेभलप गर्न गाह्रो छ त्यसैले गर्दा सोशल साइन्समा धेरै मोडलहरु बनेका हुन्छन् जस्तै मोटिभेसनकै हामीले थ्योरीहरुको कुरा गर्ने भनेदेखि मोटिभेसन को थ्योरी कहाँबाट सुरु हुन्छ भन्दा मलाई थाहा भएको छैन क्लासिकल साइकोलोजी लाई तपाईले आधार बनाउनुहुन्छ भनेदेखि त्यहाँभन्दा पहिला त के थियो थाहा भएन आई डोन्ट ह्याभ आइडिया अबाउट द मोटिभेसन थ्योरी अफ चाणक्य मोटिभेसन थ्योरी अफ मैकियावेली और अदर स्कलर्स हैन अरु खालका मान्छेहरु त्यस्ता फिलोसोफरहरुको मोटिभेसन थ्योरी थाहा भएन I only have idea about the motivation theory from the classical psychology and the profounder of classical psychology is Sigmund Freud त्यसैले गर्दा फ्रॉडियन साइकोलोजी ले मोटिभेसन को सोर्स भनेको इडहरु हो भनेर भन्छ इडहरु नै मोटिभेसन को सोर्सेस हरु चाहिँ हो अनफुलफिल्ड डिजायरहरु त्यसपछि अब्राहम मास्लोले मोटिभेसन को सोर्सहरु भनेको ह्युमन नीड थ्योरीहरु चाहिँ आए अब्राहम मास्लोकै थ्योरीलाई आधार बनाएर मोटिभेसन हाइजिन थ्योरी आयो थ्योरी एक्स थ्योरी वाई टु फ्याक्टर थ्योरीहरु चाहिँ आए यसो त्यसलाई हैन मोटिभेसन हाइजिनलाई नै टु फ्याक्टर थ्योरी भन्छौं थ्योरी एक्स थ्योरी वाई आए एक्सपेक्टेन्सी थ्योरीहरु चाहिँ आए ब्रोम्स थ्योरीहरु चाहिँ आए अब यस्ता थुप्रै थ्योरीजहरु मोटिभेसनमा चाहिँ आए भनेपछि किन आए त यो थ्योरीहरु the use of these theories is to predict the human behavior but prediction of human behavior is very very difficult अनि एकदमै गाह्रो छ जस्तै कि theory of general theory of relativity मा अल्बर्ट आइन्स्टाइनले E equals to mc square भने जति सजिलो छ त्यो भन्न त्यति सजिलो चाहिँ नि ह्युमन बीइङ्सहरुलाई ह्युमन नीडले मोटिभेट गर्छ भन्नु चाहिँ त्यति सजिलो छैन किन भन्दाखेरि ह्युमन मे बिहेभ इन डिफरेन्ट वेज तर इक्वल्स टु mc स्क्वायर मा त्यो mc
को बिहेभियर चाहिँ नि डिफरेन्ट हुँदैन the behavior of MC doesn't vary तर human motivation may vary according to the human needs and the human needs itself vary according to the circumstances. So it is very difficult to predict the make prediction in the social science research. यो प्रिडिक्सन गर्न चाहिँ एकदम गाह्रो छ जस्तै हामीले भनौला कि हामीले लेआउट चेन्ज गरेपछि हाम्रो रिटेल आउटलेटको लेआउट चेन्ज गरेपछि कस्टमर आउँछन् बढ्छन् नबढ्न पनि सक्छन् नबढ्न पनि सक्छन् घट्न पनि सक्छन् सो इट इज भेरी डिफिकल्ट टु मेक प्रिडिक्सन र अर्को चाहिँ नि problematic objectives of the investigator. The purpose of the researcher may be problematic. किन भन्दाखेरि हामीले जुन हामीले एउटा प्रिसिजन मेन्टेन गर्न खोज्छौं आफ्नो अब्जेक्टिभहरु फुलफिल गर्नको लागि रिसर्चमा सोशल साइन्स रिसर्चमा त्यसमा रिसर्चरले आफ्नो प्रिसिजन मेन्टेन गर्न सकेन भन्देखि चाहिँ नि त्यो अब्जेक्टिभहरु नै के हुन्छ फुलफिल हुँदैनन् त त्यसैले गर्दाखेरि नर्मली सोशल साइन्स रिसर्चको एरियामा रिसर्चरले सेट गर्ने अब्जेक्टिभ फर्मुलेट गर्ने अब्जेक्टिभहरु नै यस्ता किसिमका अब्जेक्टिभ किन भन्दा त्यस्तै खालको फेनोमेना पर्यो नि त सब्जेक्ट म्याटरै त्यस्तै पर्यो नि त त्यसैले गर्दा त्यो अब्जेक्टिभहरु नै के हुन्छ भन्दाखेरि दे आर जनरली about predicting the human behavior. The objective of the researcher is to predict the human behavior. Therefore, prediction of human behavior itself is a difficult task. So these are some difficulties. Why it is difficult to, it is very, very challenging to the researcher to apply the scientific methods in social research. Because of these reasons, the social science research is more challenging, more painstaking than the pure science research. Physics ma, chemistry ma गर्ने रिसर्चहरु भन्दा हाम्रो एरियामा रिसर्च गर्न एकदम गाह्रो छ है त यो कुरा चाहिँ हो है त ओके यो हामीले एउटा मतलब यो युनिटको एउटा पार्ट चाहिँ यति नै हो यसमा कुनै कन्फ्युजन छ भने सोध्नुस् नभएदेखि म्यानेजमेन्ट रिसर्चमा चाहिँ हामी आउँ अब कुनै प्रब्लम छ हामीसँग अब 7-8 मिनेट छ एटेन्डेन्स पनि लिनु पर्छ